हुन्छ 5 वटामा 3 वटा तिम्रो एलिफेटिक कम्पाउन्डको जुन एलिफेटिकको हामीले दुईटा पढिसके एउटा तिमीहरुले इथरको पढ्यो र अब तिमीहरुले चाहिँ क्लोरोफर्मको पढ्छ भनेपछि एलिफेटिकको दुईटा पढिसक्यो अब एलिफेटिकमा एउटा फर्मिक एसिडको ल्याब मेथड प्रिपरेसन मात्रै बाँकी छ अनि त्यसपछि एरोमेटिकमा गएर दुईटा पढ्नु पर्छ तिमीहरुलाई त्यो भनेको एउटा केको त एउटा नाइट्रोबेन्जिनको अर्को एनिलिनको र यो 5 वटाबाट दुईटा सोध्ने गर्छ जनरली दुईटामा जस्तै तिम्रो त्यो पढाउन जस्तै चाहिँ के छ भन्दाखेरि दुईटामा तिम्रो अब क्लोरोफर्म जुन छ त्यसपछि फर्मिक एसिड र त्यसपछि इथोक्सिएथेन भनेको डाइइथाइल इथर हो त्यसको त्यो जुन छ त्यो 3 वटामा एउटा क्वेशन पकाउँछ 3 वटा ल्याब मेथड प्रिपरेसन जुन छ म कुरा गर्दैछु र यो टर्ममा त तिम्रो टर्मको एक्जाममा तिम्रो चाहिँ दुईटै ल्याब मेथड प्रिपरेसन सोध्छ इथेनोइक एसिड जो इथोक्सिएथेन पनि सोध्छ र यो पनि सोध्छ क्लोरोफर्मको पनि सोध्छ अब प्रिन्सिपलमा ल्याएर सबभन्दा कुनै पनि ल्याब मेथड प्रिपरेसन पढ्दाखेरि फर्स्टमा हामीले थ्योरी त्यसको पढ्छौं थ्योरी अथवा प्रिन्सिपल यसको थ्योरी अथवा प्रिन्सिपल के छ त क्लोरोफर्मको लागि भन्दाखेरि ल्याबोरेटरीमा हामीले ब्लिचिङ पाउडरको पेस्टलाई हिट गर्ने केसँग एसिटोनसँग अथवा इथेनोलसँग ब्लिचिङ पाउडरको पेस्टलाई तिमीले इथेनोलसँग अथवा एसिटोनसँग हिट गर्दाखेरि के बन्छ क्लोरोफर्म बन्छ कुरा बुझ्यो ल अब यसको रिएक्सन कस्तो हुन्छ यसरी हुन्छ यसमा जुन ब्लिचिङ पाउडर हुन्छ ब्लिचिङ पाउडरले वाटरसँग जुन वाटर पेस्टमा जुन हामीले पेस्ट बनाउँदाखेरि के गर्छ 100 ग्राम ब्लिचिङ पाउडर लिन्छ र 200 ml जति पानी लिन्छ त्यो ब्लिचिङ पाउडर पेस्टमा जुन ब्लिचिङ पाउडर र जुन वाटर भयो दुईटै रिएक्सन गरेर के दिन्छ त क्लोरिन दिन्छ र क्लोरिनले काम गर्छ के को त अक्सिडाइजिङ एजेन्टको काम गर्छ क्लोरिनेटिङ एजेन्टको काम गर्छ क्लोरिनले र क्याल्सियम हाइड्रोक्साइड जुन बन्छ त्यसले हाइड्रोलाइजिङ रिएजेन्टको काम गर्छ हाइड्रोलाइसिसको काम गर्छ हाइड्रोलाइसिस गराउँछ अरूको क्याल्सियमको र यो जुन छ CaOCl2 भनेको ब्लिचिङ पाउडर भयो ब्लिचिङ पाउडरमा पानी हालेपछि क्याल्सियम हाइड्रोक्साइड बन्यो प्लस Cl2 बन्यो अब यसमा जब तिमीले अल्कोहल तिमीले राखेको हुन्छ पेस्टमा यो क्लोरिन बन्यो ब्लिचिङ पाउडरबाट र त्यो क्लोरिनले के गर्छ भन्दाखेरि अक्सिडेसन गराउँछ कसको इथेनलको अक्सिडेसन गराउँदाखेरि के बन्छ त इथाइल अल्कोहल भनेको इथेनल अथवा इथाइल अल्कोहलको अक्सिडेसन गराउँदाखेरि यहाँ के बन्छ त इथेनल अथवा एसिटल डिहाइड बन्छ है त इथेनल के छ इथेनलले यसको आईयुपीएसी नेम छ इथेनल तर कमन नेम के छ भन्दाखेरि कमन नेम छ यसको कमन नेम हुन्छ तिम्रो एसिटल डिहाइड कमन नेम इज एसिटल डिहाइड कुरा बुझ्नु एसिटल डिहाइड बनाउँछ अनि त्यसपछि एसिटल डिहाइड बनाइसकेपछि अनि त्यसपछि चाहिँ फेरि के गर्छ त त्यो एसिटल डिहाइडको अथवा इथेनलको फर्दर के हुन्छ त अब अक्सिडेसन हुन्छ र त्यसपछि यो इथेनल जुन थियो इथेनल अक्सिडेसन भएर इथेनल बनायो अल्डिहाइड बनायो अनि तिमीले अर्ग्यानिक केमिस्ट्री पढ्दाखेरि अल्कोहल च्याप्टरमा के पढ्छ भन्दाखेरि प्राइमरी अल्कोहलको अक्सिडेसन हुँदाखेरि जहिले पनि अल्डिहाइड बन्छ र अल्डिहाइडको फङ्क्सनल ग्रुप के हुन्छ CHO हुन्छ फङ्क्सनल ग्रुप कसको अल्डिहाइडको सो यो अल्डिहाइड बन्यो अनि यसमा एक कार्बन दुई कार्बन छ फङ्क्सनल ग्रुपको कार्बनलाई पनि हामीले चेनमा काउन्ट गर्नुपर्छ तो दुईटा कार्बन छ त्यसैले यसको नाम के भयो त इथेनल भयो इथेनल तो दिस इज द अल्डिहाइड यो अल्डिहाइडको फर्मेसन भयो र अल्डिहाइडको अक्सिडेसन भयो भने त्यसले कार्बोक्सिलिक एसिड बनाउँछ प्राइमरी अल्कोहलको अक्सिडेसन भयो त्यसले दिन्छ अल्डिहाइड दिन्छ र अल्डिहाइडको अक्सिडेसन भएपछि त्यसले के दिन्छ रे कार्बोक्सिलिक एसिड दिन्छ अनि सेकेन्डरी अल्कोहलको अक्सिडेसन भएपछि के दिन्छ त कीटोन दिन्छ त्यो तिमीले पढ्छ केमिस्ट्रीमा है अर्ग्यानिक केमिस्ट्रीमा ओके अब यहाँबाट यसको अक्सिडेसन भएर के बन्यो त यहाँ चाहिँ इथेनल दियो अक्सिडेसन को मतलब के हो त अक्सिडेसन को मतलब हुन्छ कम्बिनेसन विथ इलेक्ट्रोनेगेटिभ एलिमेंट अथवा रिप्लेसमेंट अफ के त
इलेक्ट्रोपोजिटिभ एलिमेन्ट और हाइड्रोजन, त्यसलाई हामीले के भन्छ अक्सिडेसन भन्छ। सो यहाँ चाहिँ के भयो हेर त, यसमा 3 टा 2 5 1 6 वटा के थियो त हाइड्रोजन थियो, र यसमा के छ 4 वटा हाइड्रोजन मात्रै छ भनेपछि 2टा हाइड्रोजन यहाँबाट रिप्लेस भयो, 2टा हाइड्रोजन यहाँबाट रिप्लेस भयो। त्यो गरायो कसले, Cl2 ले, अनि 2HCl बनायो, र 2टा हाइड्रोजन रिप्लेस भएपछि यो के भयो त अक्सिडाइज भयो, कहाँबाट, यहाँबाट। ओके, कुरा बुझिएछ? ल अर्को हेर क्लोरिनेसनमा के हुन्छ त, त्यसपछि अब इथेनल जुन हुन्छ त्यसको क्लोरिनेसन हुन्छ। इथेनलको क्लोरिनेसन भएर के हुन्छ त, इथेनल रिएक्ट्स विथ क्लोरिन टु गिभ क्लोरल। इथेनल रिएक्ट्स विथ के रे, क्लोरिन टु गिभ क्लोरल। जस्तै अब हेर त CH3CHO जुन छ, CH3CHO ले के गर्छ त, CH3CHO ले कम्बाइन गर्छ 3Cl2 सँग र बनाउँछ के त, यसले दिन्छ CCl3CHO दिन्छ। के दिन्छ रे, CCl3CHO दिन्छ। यसको नाम के हो त, क्लोरल हो, क्लोरल। क्लोरल यसको नाम छ, र यसको आइयुपिएसी नेम के भयो त, जस्तै यो कार्बनलाई 1 नम्बर कार्बन, फंक्शनल ग्रुपको जुन कार्बन हुन्छ नि त्यसलाई हामीले 1 नम्बर कार्बन मान्छ। अल्डिहाइडमा, कार्बोक्सिलिक एसिडमा, नाइट्राइलमा फंक्शनल ग्रुपवाला कार्बनलाई 1 नम्बर कार्बन मान्ने, र त्यसको छेउको जुन कार्बन छ त्यो 2 नम्बर कार्बन भयो। अनि के छ भन्दाखेरि यो चाहिँ तिम्रो चाहिँ यसमा हेर त 2 नम्बर कार्बनमा के छ त, 2 नम्बर कार्बनमा 3 वटा क्लोरिन छ भनेपछि यसको नाम के त 222, अनि क्लोरिन 3 छ भने ट्राई, 2टा भएको भए डाई हुन्थ्यो, 3 वटा छ त्यसले के हुन्छ ट्राई, ट्राइक्लोरो के त इथेनल। कुरा बुझ्छ नि, यसको नाम के हो त 222 ट्राइक्लोरो इथेनल हो। ओके, अब यो क्लोरलको हाइड्रोलाइसिस भएपछि, क्लोरलको हाइड्रोलाइसिस भएपछि के फेरि के भन्छ त, क्लोरलको हाइड्रोलाइसिस भएपछि हाइड्रोलाइसिस कसले गर्छ, क्याल्सियम हाइड्रोक्साइडले, र के बनाउँछ, क्लोरोफर्म बनाउँछ। के बनाउँछ रे, क्लोरोफर्म बनाउँछ। ओके, अब रिएक्सन हेर, CCl3CHO, दिस इज द क्लोरल, क्लोरल combines with calcium hydroxide to give chloroform, and the salt formed is calcium formate। कुरा बुझ्यो? सो इथेन यो अल्कोहल सँग, इथाइल अल्कोहल सँग गर्दाखेरि साल्टमा क्याल्सियम फर्मेट बन्छ, त्यो ध्यान दिने। अनि यो रिएक्सनलाई ध्यान दिनु ल, CCl3 यहाँ छेउमा छ, CCl3 ले यहाँबाट CCl3 को 2टा मोलिक्युल छ, CCl3CH पुरै छ नि त हैन, पुरै छ यो मोलिक्युल, तर यति मात्रले ध्यान दिए पनि CCl3 ले 2टा हाइड्रोजन पाएपछि के बनाउँछ, 2टा क्लोरोफर्म बनाउँछ, 2टा के बनाउँछ, यहाँ क्लोरोफर्म बनाउँछ। एन्ड त्यसपछि अब यो जुन छ तिम्रो यो H भयो, अनि CO HCO, र यसको पनि एउटा O मिलेर के हुन्छ HCOO हैन, त्यो कतिवटा छ त HCOO कतिवटा छ, 2टा छ भनेपछि तिम्रो HC 2वटा छ र अक्सिजन 4 वटा छ, अनि के बनाउँछ HCOO होल ट्वाइस, अनि Ca को भ्यालेन्सी 2 हुन्छ, र HCOOH जुन हुन्छ त्यसको भ्यालेन्सी 1 हुन्छ। तो HCOOH भनेपछि फर्मिक एसिड हो, HCOOH भनेको फर्मिक एसिड हो, र त्यसबाट H हट्यो भने के हुन्छ HCOO माइनस, र त्यसको 2टाले कम्बाइन गरेपछि पछि केसँग Ca++ सँग कम्बाइन गरेपछि क्याल्सियम फर्मेट बनाउँछ। अनि अर्को के छ, प्रिपरेसन अफ, यो त भइहाल्यो तिम्रो केसँग अल्कोहलसँग, इथाइल अल्कोहलले अथवा इथेनलले यो बनाउँछ, यो दिन्छ। अब फ्रम कहाँबाट त, प्रिपरेसन फ्रम एसिटोनबाट, कसको, क्लोरोफर्मको। अनि क्लोरोफर्मको प्रिपरेसन एसिटोनबाट गराउँदाखेरि फर्स्ट स्टेप के हुन्छ भन्दाखेरि, फर्स्ट स्टेप हुन्छ तिम्रो क्लोरिनेसन अफ एसिटोन इन्टु ट्राइक्लोरो एसिटोन। फर्स्ट स्टेपमा एसिटोनको क्लोरिनेसन गराउँछ, केमा, ट्राइक्लोरो एसिटोनमा। सो जुन क्लोरिन जुन आएको थियो त्यसले ब्लिचिङ गर्छ, त्यो ब्लिचिङ क्लोरिन फर्म फ्रम द ब्लिचिङ पाउडर जुन सुरुमै बनेको थियो त्यसले के गर्छ भन्दाखेरि त्यसले तिम्रो चाहिँ एसिटोनलाई क्लोरिनेसन गराउँछ। एसिटोनको फर्मुला CH3COCH3, यसलाई तिमीले आइयुपिएसी नेममा प्रोपेनोन पनि भन्छ। अनि प्रोपेनोनको के गरायो त क्लोरिनेसन, अनि प्रोपेनोनमा CO फंक्शनल ग्रुप छ, र CO फंक्शनल ग्रुपको छेउको कुनै एउटा कार्बनमा भएको 3 वटा हाइड्रोजनलाई रिप्लेस गराउँछ कसले त, Cl2 ले, अनि रिप्लेस गराएर के बनायो CCl3COCH3। अरु केही चेन्ज भएको छैन यसमा, खाली एउटा हाइड्रोजनको ठाउँमा क्लोरिन आएको छ, र 3 वटा हाइड्रोजन रिप्लेस भएर 3 वटा HCl बनायो।
इसको नाम 111 ट्राइक्लोरोप्रोपेनॉन। ओके ल अब हेर त फेरि अब त हाइड्रोलाइसिस फेरि के कसले गर्छ त हाइड्रोलाइसिस अफ ट्राइक्लोरोसिटोन इन्टु क्लोरोफर्म। हाइड्रोलाइसिस केले गराउँछ त्यसैले क्याल्सियम हाइड्रोक्साइड जुन बनेको थियो ब्लिचिङ पाउडरको पेस्टबाट बनेको थियो नि क्लोरिन र क्याल्सियम हाइड्रोक्साइड हो तिनीहरूले नै त्यो दुईटाले चाहिँ के गर्छ भन्दाखेरि यो क्लोरोफर्म बनाउनलाई आफ्नो एक्सनहरु गर्छ। अनि यो जुन थियो त्यो 111 ट्राइक्लोरो के त 111 ट्राइक्लोरोप्रोपेनॉन छ यो यो क्लोरोफर्मलाई यसलाई अलि चेता लग है त 111 ट्राइक्लोरोप्रोपेनॉन। यो 111 ट्राइक्लोरोप्रोपेनॉन जुन छ हो त्यसको जब हाइड्रोलाइसिस हुन्छ भने त्यसले के बनाउँछ रे क्याल्सियम यो क्लोरोफर्म दिन्छ प्लस के दिन्छ त क्याल्सियम एसिटेट दिन्छ। क्लोरोफर्म प्लस के त क्याल्सियम एसिटेट को फर्मेसन हुन्छ। कुरा बुझ्यौ ल अब हेर अब तिमीले यो कुरा बुझिसकेपछि त्यसपछि तिमीले के गर्न सक्छ अब यति गरिसकेपछि यो त प्रिन्सिपल र रिएक्सन सक्यो। अब रहेछ यसको फिगर बनाउने र प्रोसिड्युर लेख्ने। एक्जाममा सोधेपछि पनि त्यही गर्ने हो। फिगर ल्याएर यो छ फिगर अलि यसलाई तलमाथि गर्न मिल्छ यो स्लाइडमा हेर ध्यान दिएर। यो चाहिँ तिम्रो भयो राउन्ड बटन फ्लास्क अबाउट 1 लिटर को राउन्ड बटन फ्लास्क लियो र त्यसलाई त्यसमा चाहिँ के गर्यो भन्दाखेरि तिम्रो हाल्यो के कुरा लिएर त्यसमा हाल्यो आइदर इथाइल अल्कोहल अथवा एसिटोन 25 ml। त्यसपछि ब्लिचिङ पाउडर पेस्टमा 100 ग्राम ब्लिचिङ पाउडर र 200 ml वाटर त्यो हाल्यो र यहाँ तल वाटर बाथ छ जसको टेम्परेचर अबाउट तिम्रो चाहिँ कति त 60 देखि लिएर 70 डिग्री सम्म मेन्टेन गर्नुपर्छ। अनि त्यो भयो वाटर बाथ भयो र वाटर बाथ यहाँ माथि के छ थर्मोमिटर राखिदियो एन्ड त्यसपछि तलबाट हिटिङ सुरु गरिदियो। तेलपात स्ट्यान्ड माथि राखेर तलबाट हिटिङ सुरु गरिदियो। अनि यो राउन्ड बटन फ्लास्क चाहिँ फिट केसँग गरेको छ वाटर कन्डेन्सर सँग। दिस इज द वाटर कन्डेन्सर। यसमा वाटर तलबाट कोल्ड वाटर इन गराउँछ र माथिबाट वाटर के हुन्छ आउट हुन्छ भनेपछि यो पुरैमा कोल्ड वाटर चाहिँ बढेको हुन्छ। अनि यहाँबाट जुन भेपर जुन बन्छ हाम्रो क्लोरोफर्मको त्यो बनेर यहाँबाट यसरी आउँदाखेरि यो ठाउँमा आउँदाखेरि लिक्विडमा कन्भर्ट हुन्छ र लिक्विडको ड्रप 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 हुँदै यहाँ चाहिँ कलेक्सन हुन्छ रिसिभरमा। अनि यो रिसिभर चाहिँ कहाँ राखेको हुन्छ क्लोरोफर्म जम्मा गर्ने रिसिभर भनेपछि कोल्ड वाटर को बीचमा चाहिँ रिसिभर राखेको हुन्छ। अनि त्यसपछि अब ल अर्को लिएर यो तिम्रो यो कुरा भयो र यसलाई अड्याउनको लागि एउटा स्ट्यान्ड यता छेउमा लगाउँछ भने एउटा स्ट्यान्ड यो बीचमा पनि लगाइदियो दुईटा स्ट्यान्ड लगाइदियो। ओके र यो चाहिँ फिगर के को लागि छ ल्याबोरेटरी प्रिपरेसन अफ क्लोरोफर्म को लागि यो फिगर छ तिमीहरूले गर्न सक्छ होला बनाउने फिगर मजाले। एन्ड यो फिगर गरिसकेपछि त्यसपछि अब यसको प्रोसिड्युरमा जाऊ। प्रोसिड्युरमा के छ ल प्रोसिड्युरमा के छ भन्दाखेरि पेस्ट अफ ब्लिचिङ पाउडर द पेस्ट अफ ब्लिचिङ पाउडर इज प्रिपेयर्ड बाय कसरी प्रिपेयर गर्छ पेस्ट अफ के ब्लीचिंग पाउडर a paste of bleaching powder in water is prepared by mixing 100 gram bleaching powder in 200 ml of water and transferred into 1 liter इसलाई हामीले कहाँ ट्रान्सफर गर्ने 1 लिटर राउन्ड बटन फ्लास्कमा। अनि त्यसपछि 25 ml of इथाइल अल्कोहल हुन्छ त्यो इथाइल अल्कोहल और एसिटोनलाई एड गर्ने केमा त्यो पेस्टमा। The flask is fitted with water condenser provided with receiver then heated gently on the water bath। त्यसपछि हिट गराउने कहाँ त वाटर बाथमा जेन्टली हिट गराउने बिस्तारै बिस्तारै। अनि त्यसपछि क्लोरोफर्म फर्म डिस्टिल्स अफ क्लोरोफर्म जुन फर्म हुन्छ त्यो भेपरमा सुरुमा फर्म हुन्छ र त्यो के हुन्छ भन्दाखेरि डिस्टिल्स ओभर व्हिच इज कलेक्टेड इन द वाटर कोल्ड रिसिभर। वाटर कोल्ड रिसिभरमा त्यसलाई कलेक्सन गर्ने इट इज ट्रान्सफर्ड इन्टु अ सेपरेटिङ फनेल फनेल छुट्टा चाहिँ सेपरेटिङ फनेलमा चाहिँ यसलाई ट्रान्सफर गर्ने वेयर के हुन्छ भन्दाखेरि
Chloroform forms the lower layer and such layer is separated. त्यो लेयरलाई हामीले के गर्ने सेपरेट गराउने अनि त्यसपछि लाएर प्युरिफिकेसनमा के गर्छ प्युरिफिकेसनमा के गर्छ द मेन इम्प्युरिटीज अफ क्लोरोफर्ममा के इम्प्युरिटीज हुन्छ त एउटा एसिड हुन्छ इम्प्युरिटीज अर्को के हुन्छ रे एउटा इम्प्युरिटीज एसिड हुन्छ र अर्को वाटर हुन्छ है त्यो वाटर चाहिँ त्यहाँ चाहिँ बस्न सक्छ and to remove the impurities following steps are applied यो स्टेपहरु गर्ने क्लोरोफर्मलाई फर्स्टमा चाहिँ वाश गर्ने केसँग त डाइल्युट सोडियम हाइड्रोक्साइड सँग अनि अथवा सोडियम कार्बोनेट सँग वाश गराउने अनि त्यसपछि डिजल्भ यसले डिजल्भ गर्छ के ला एसिडिक इम्प्युरिटीलाई डिजल्भ गर्छ अनि एक्वस लेयर जुन हुन्छ त्यो एक्वस लेयरलाई हामीले रिजेक्ट गर्दिने र जुन हाम्रो ओइली लेयर हुन्छ त्यो क्लोरोफर्मको त्यो चाहिँ हामीले लिने त्यसपछि आफ्टर दैट इट इज washed with water 2-3 times to remove the water soluble impurities and aqueous layer is फेरि के गर्छ त रिजेक्ट गर्छ त्यसपछि क्लोरोफर्मलाई ड्राई गर्ने कहाँ त over the surface of anhydrous CaCl2 anhydrous CaCl2 को सर्फेस माथि के गर्ने त त्यसलाई anhydrous CaCl2 को सर्फेस माथि ड्राई गराउने कसलाई रे क्लोरोफर्मलाई अनि त्यसपछि फाइनली क्लोरोफर्मलाई हामीले डिस्टिल गर्छ कतिमा त 60 to 65 डिग्री सेन्टिग्रेड टु गेट द प्योर एन्ड ड्राई क्लोरोफर्म प्योर र ड्राई क्लोरोफर्म पाउनको लागि हामीले 60 to 65 डिग्री सेन्टिग्रेडमा ड्राई गराउने कसलाई क्लोरोफर्मलाई त अनि ल हेर यो क्लोरोफर्मको लागि तिमीलाई ल्याब मेथड प्रिपरेसन अफ क्लोरोफर्म सोध्यो भने यहाँसम्म लेख्नु पर्छ है त ल्याब मेथड प्रिपरेसन अफ क्लोरोफर्म सोध्यो भने तिमीलाई सबभन्दा फर्स्टमा प्रिन्सिपल लेख्ने त्यसपछि प्रिन्सिपल पछि त्यसको रिएक्सनहरु लेख्ने रिएक्सन पछि फिगर गरिदिने प्रोसिड्युर गरिदिने र प्युरिफिकेसन यदि तिमीलाई मानव चाहिँ फ्रम अल्कोहल सोध्यो भने त्यो तल्लो जुन एसिटोन वाला रिएक्सन थियो त्यो पर्दैन र यदि फ्रम एसिटोन सोध्यो भने त्यो माथिको ब्लिचिङ पाउडरबाट क्लोरिन बनाएको रिएक्सन त पर्छ र त्यसपछि बीचको अल्कोहल वाला रिएक्सन पर्दैन र तल्लो एसिटोन वाला फेरि पर्छ बुझ्यो सो त्यो तिमीले गर्न सक्छ घरमा पटक प्र्याक्टिस गर्ने भ्याउँछ गर्न र हेर्ने कसरी क्वेशन्सहरु सोधेछ एक्जाममा कहिलेकाहीँ फ्रम इथाइल अल्कोहल सोधिन्छ अथवा फ्रम इथेनॉल सोध्यो भने त्यही हो इथाइल अल्कोहल नै हो कहिलेकाहीँ फ्रम प्रोपेनोन सोध्यो भने त्यो तिमीले एसिटोनबाट गराउनु पर्छ है प्रोपेनोन अथवा एसिटोन सोध्यो भने तिमीले चाहिँ त्यो अर्को त्यो अल्कोहल वाला रिएक्सन लेख्नु पर्दैन फ्रम अल्कोहल वाला रिएक्सन लेख्नु पर्दैन के क्वेशन छ कसैको एनी क्वेशन एकचोटिमा बुझ्दो रहेछ यिनीहरु सबै कुरा गुड राम्रो छ एनी क्वेशन सर रिएक्सन वाला कुन रिएक्सन वाला कुनको रिएक्सन कति रिएक्सन छ त्यहाँ त कुन रिएक्सन फर्स्ट को अल्कोहल को सुरु देखि सबै भन्दै एकचोटी ल सबै हेर ल ब्लिचिङ पाउडर पेस्ट को कुरा आउँछ नि ब्लिचिङ पाउडर को पेस्ट को कुरा भने यो त अब तिम्रो ब्लिचिङ पाउडर भयो प्लस पानी यो भनेको पेस्ट भयो अनि यो रिएक्सन त सबैमा हुन्छ दुईटैमा हुन्छ यो रिएक्सन र यदि फ्रम अल्कोहल सोधेको छ भने हामीले के गर्नुपर्छ त अल्कोहल सोध्दाखेरि हामीले फ्रम अल्कोहल यो अल्कोहल वाला रिएक्सन मात्र लेख्नु पर्छ यो पनि लेख्ने र अल्कोहल वाला रिएक्सनहरु अब तीनवटा छ यहाँ तल तीनवटा रिएक्सन लेख्ने र त्यसपछि एकचोटी अब तिमीले केमा जाने त फिगर गर्ने प्रोसिड्युर गर्ने प्युरिफिकेसन गर्ने अनि सक्यो काम तर यदि फ्रम तिमीलाई चाहिँ एसिटोन अथवा फ्रम प्रोपेनोन सोध्यो भने यो रिएक्सन त क्लोरिन बनाउनलाई रिएक्सन त गर्नै पर्छ अनि त्यसपछि यो बीचको तीनवटा स्टेप चाहिँ अल्कोहल वाला जुन स्टेपहरु छ त्यो छोड्दिनु र यो तीनवटा स्टेप छोडिसकेपछि यहाँसम्म छोडिसकेपछि त्यसपछि चाहिँ जुन छ यो तिम्रो फ्रम एसिटोन वाला हो त्यो वाला रिएक्सन तिमीले लेख्नु पर्छ र यो ल्याङ्ग्वेज पनि लेख्नु पर्यो है ल अब तिम्रो काम के भयो भन्दाखेरि जस्तै अब कसरी चाहिँ बुझ्ने त रिएक्सन कसरी गर्ने भनेर एकदम सिम्पल छ ब्लिचिङ पाउडर को प्रोपर्टिज तिमीले पढेको छ
ब्लिचिङ पाउडरमा क्लोरिनको कन्सन्ट्रेसन, क्लोरिनको पर्सेन्टेज धेरै हुन्छ र त्यसमा चाहिँ एसएमएल पनि क्लोरिन जस्तो आउँछ र हल्का लाइट पड्यो भने अथवा हल्का हिट भयो भने केही भयो भने त्यसले क्लोरिन त छोड्छ। यसमा पानी पर्छ र हिट पनि भइरहेछ, त्यही भएर यहाँबाट क्लोरिनले छोड्छ। Cl2 छोड्यो र Cl2 छोडेपछि त्यो Cl2 जुन निस्क्यो त्यो चाहिँ त्यहाँ भएको अल्कोहल अथवा एसिटोनलाई पहिले चाहिँ अल्कोहल छ भने त अक्सिडेसन गराउँछ अनि क्लोरिनेसन गराउँछ, र एसिटोन छ भने त्यसको डाइरेक्ट के गराउँछ, त्यसले क्लोरिनेसन गराउँछ, अक्सिडेसन त्यसको गराउनु पर्दैन। कुरा बुझ्दैछ? ल हेर त यसमा के गर्छ भन्दाखेरि यो तीनवटा जुन हाइड्रोजन छ पहिले फर्स्ट स्टेप त अक्सिडेसन भयो, अक्सिडेसन भएपछि के भयो, अल्कोहल थियो र अब चाहिँ के भयो भन्दाखेरि तिमीले अक्सिडेसन भनेको बुझेको होला यार क्लासमा, रिप्लेसमेन्ट अफ के रे हाइड्रोजन इज अल्सो अक्सिडेसन। हाइड्रोजनको रिप्लेसमेन्टलाई पनि के भन्छ त अक्सिडेसन भन्छ हैन। त्यस्तै कम्बिनेसन विथ के त इलेक्ट्रोनेगेटिभ एलिमेन्ट इज अक्सिडेसन। यहाँ के भइरहेछ भन्दाखेरि दुईटा हाइड्रोजनको एटम रिप्लेस भइरहेछ, दुईटा हाइड्रोजनको एटम रिप्लेस भयो भने यो के बन्यो त इथेनल बनिरहेछ, अल्डिहाइड बनाइरहेछ। यहाँ हेर 3 2 5 1 6वटा हाइड्रोजन थियो, यहाँ 4वटा मात्रै छ भनेपछि दुईटा रिप्लेस भयो यहाँबाट, अनि त्यो दुईटाले के बनायो 2HCl बनायो। ओके, नेक्स्ट यो जुन छ यो बनिसकेपछि त्यसपछि अब यसको क्लोरिनेसन हुन्छ। क्लोरिनेसन भएर के हुन्छ ल CH3CHO को क्लोरिनेसन भएर के हुन्छ CCl3CHO बन्छ प्लस HCl बन्छ। CCl3CHO को नाम के हुन्छ क्लोरल, त्यसको नाम के हुन्छ रे क्लोरल, क्लोरल भयो। अनि त्यसपछि अब यो क्लोरल को हाइड्रोलाइसिस यहाँ के भएको हेर, यो भनेको CHO भनेको फंक्शनल ग्रुप हो, मेन फंक्शनल ग्रुप यो भने यसको छेउको कार्बनलाई भन्छ अल्फा कार्बन। अल्फा कार्बनबाट तीनवटा हाइड्रोजनलाई रिप्लेस गर्छ अनि CCl3 बनाउँछ अनि CHO बनाउँछ, प्लस यहाँबाट तीनवटा हाइड्रोजन रिप्लेस भएपछि 3HCl को यहाँ फर्मेसन भयो। इथेनल ले क्लोरल दियो अनि क्लोरल को हाइड्रोलाइसिस हुन्छ, हाइड्रोलाइसिस भएर के हुन्छ त क्लोरोफर्म। ध्यान दे यो CCl3 छेउको CCl3 दुईटा छ र दुईटाले हाइड्रोक्साइडबाट दुईटा हाइड्रोजन लिएपछि के बनाउँछ 2HCl2 CHCl3 दिन्छ। 2CHCl3 दिइसकेपछि दुईटा क्लोरोफर्म दिन्छ र बाँकी के रहन्छ त, बाँकी भनेको जे रहन्छ त्यो भनेको H दुईटा C पनि दुईटा बाँकी छ र अक्सिजन कतिवटा दुईटा यहाँ भनेको 4वटा अक्सिजन अनि HCOO को होल ट्वाइस गरे हुन्छ, त्यसलाई दुईटा कार्बन दुईटा हाइड्रोजन र 4वटा अक्सिजनलाई हामीले HCOO को होल ट्वाइस गर्न सक्छ अनि यो चाहिँ Ca भनेपछि HCOOH जुन छ त्यसबाट एउटा हाइड्रोजन बना हटाएपछि के बन्छ HCOO- को होल ट्वाइस अनि Ca त्यो भनेको क्याल्सियम फर्मेट हो। अब अर्को प्रिपरेसन फ्रम एसिटोनबाट, एसिटोनबाट प्रिपरेसन कसरी हुन्छ, एसिटोनबाट प्रिपरेसन गर्नको लागि फर्स्टमा के हुन्छ भन्दाखेरि क्लोरिनेसन हुन्छ, कसको एसिटोनको। एसिटोनको क्लोरिनेसन भएर के बनाउँछ त ट्राइक्लोरोप्रोपेनोन बनाउँछ है त, ट्राइक्लोरोप्रोपेनोन प्रोपेनोन बनाउँछ कसले एसिटोनले। ओके, एन्ड नाउ ट्राइक्लोरोप्रोपेनोन दियो अनि त्यसपछि अब अलि ठुलो गरिदिउँ, गाह्रो भयो तिमीलाई हेर्न, आँखा अलिकति दुख्या होला, हल्का ठुलो गरिदिए। ल है यो जुन छ तिम्रो अब यो मेन चाहिँ फंक्शनल ग्रुप, यसमा एसिटोनमा के हुन्छ CO फंक्शनल ग्रुप हुन्छ मेन, अनि यसको छेउको अल्काइल ग्रुप र छेउको अल्काइल ग्रुप जुनसुकै अल्काइल ग्रुप के छ अल्फा कार्बन छ अहिले, त्यसबाट जुनसुकै एउटाबाट चाहिँ तीनवटा हाइड्रोजनलाई रिप्लेस गरिदियो अनि के बन्छ त 3HCl बन्छ र यहाँ हाइड्रोजनको ठाउँमा के त तीनवटा Cl अनि त्यसको लागि तीनवटाले हाइड्रोजनसँग कम्बाइन गरेर तीनवटा यहाँ आएर बसेपछि 6वटा क्लोरिन चाहियो 3Cl3 अनि CCl3 CO CH3 को मतलब यसको चाहिँ आइयुपिएसी नेम के त
इसको एपिसी नम्बर 111 ट्राइक्लोरोप्रोपेनोन इसमा काउन्टिङ यसरी हुन्छ यसमा एसिटोनमा काउन्टिङ हुन्छ 1 2 3 यसरी अथवा 1 2 3 यसरी काउन्टिङ हुन्छ बराबर छ अल्डिहाइडमा काउन्टिङ हुन्छ कहाँबाट फन्सोल ग्रुपबाट तर एसिटोनमा अब के छ भन्दाखेरि त्यो CO ग्रुप कहाँबाट नजिक पर्छ काउन्टिङ त्यहाँबाट हुन्छ ओके सो यो भयो अनि त्यसपछि अब यसमा फेरि हामीले के गरे त यसको हाइड्रोलाइसिस गरायो कसरी गरायो हाइड्रोलाइसिस क्याल्सियम हाइड्रोक्साइडलाई हाइड्रोलाइसिस कसरी गरायो क्याल्सियम हाइड्रोक्साइडले यसको 111 ट्राइक्लोरोप्रोपेनोन को हाइड्रोलाइसिस गराउँछ बनाउँछ क्लोरोफर्म प्लस के हुन्छ त CH3COO को होल ट्वाइस र C CH3COO यहाँ दुईटा छ नि CH3CO दुईटा छ अनि यो O दुईटा छ तो CH3COO को होल ट्वाइस अनि Ca भनेको क्याल्सियम एसिटेट भयो साल्ट बन्यो त्यो एसिटिक एसिड र क्याल्सियम हाइड्रोक्साइड को बीचको साल्ट बनेको क्याल्सियम एसिटेट त्यो साल्ट बन्यो र अर्को के बन्यो भन्दाखेरि यहाँ CCl3 र यहाँको दुईटा H मिलेर CHCl3 बन्यो क्लोरोफर्म बन्यो ओके अब ल फिगर चाहिँ यस्तै अघि जुन भने त्यस्तै हो फिगर यही छ चट्ट एउटा राउन्ड फ्लास्क बनाउने त्यसको माथि थर्मोमिटर लगाउने एन्ड छेउमा एउटा स्ट्यान्ड लगाइदिने तल त्रिपाल स्ट्यान्ड बन्सन बर्नर र बर्नरको माथि यहाँ बनाउने एउटा वाटर बाथको लागि एउटा यस्तो बिकर जस्तो बनाउने हैन यहाँबाट यस्तो गर्दिने अनि त्यसपछि यसमा चाहिँ अब भर्दिने कालो कालो गरेर वाटर जस्तो अनि त्यसपछि अब यहाँ चाहिँ कन्डेन्सर फिट गर्ने र कन्डेन्सरलाई कहाँ कलेक्ट गर्ने त रिसिभरमा कलेक्ट गर्ने अनि त्यसपछि यहाँ स्ट्यान्ड लगाउने हैन अनि भयो यसले के फर्मेसन हुन्छ यहाँ क्लोरोफर्मको फर्मेसन हुन्छ प्रोसिड्युरमा के लेख्ने यो लेख्ने अब पेस्ट अफ ब्लिचिङ पाउडर in water is prepared by mixing के त 100 gram of bleaching powder in 200 ml of water बाबु जोइन गर क्लास त्यहाँ बस ओके त्यसपछि अब ब्लिचिङ पाउडरको पेस्ट बन्यो एन्ड त्यसमा 225 ml जति के हाल्यो तिमीले अल्कोहल हाल्यो अथवा एसिटोन हाल्यो र त्यसलाई तिमीले के गर्यो त पहिले चाहिँ वाटर कन्डेन्सर माथि चाहिँ जेन्टली हिट गर्यो र जेन्टली हिट गर्दै गएपछि के हुन्छ त जुन क्लोरोफर्मको के बन्छ रे पेपर बन्छ अनि त्यो डिस्टिल भएर त्यो चाहिँ कुल भएर के हुन्छ तिम्रो रिसिभरमा कलेक्सन हुन्छ भयो अनि त्यसपछि इट इज ट्रान्सफर्ड इन्टु द सेपरेटिङ फनेलमा चाहिँ यसलाई ट्रान्सफर गर्ने बनिसकेपछि अनि लोअर लेयरलाई त्यहाँबाट सेपरेट गराउने लोअर लेयरमा के हुन्छ भन्दाखेरि ओइली लेयर त्यो भने क्लोरोफर्मको हुन्छ त्यो सेपरेट गर्ने एन्ड प्युरिफिकेसनमा के गर्ने भन्दाखेरि प्युरिफाई कसरी गर्ने भन्दाखेरि यसमा मेन इम्पिडेन्स हुन्छ एसिडको किनकि एसिड HCl ठाउँ-ठाउँमा कति धेरै बनेको छ हेर तिमी हैन एसिडको इम्पिडेन्स हुन्छ त्यो अनि त्यसपछि इम्पिडेन्स के हुन सक्छ त अब त्यहाँ वाटर हुन सक्छ अथवा भेपरहरु अल्कोहलहरुको भेपरहरु बच्न सक्छ एसिटोनको भेपरहरु बच्न सक्छ र सबभन्दा फर्स्टमा तिनीहरुलाई के गर्ने त सोडियम हाइड्रोक्साइडले त्यसलाई सोरमा चाहिँ त्यसलाई सोडियम हाइड्रोक्साइडले के गर्ने त्यसलाई ट्रिट गर्ने एसिडिक इम्पिडेन्सलाई हटाउने र लोअर लेयर चाहिँ एक्वस लेयरलाई जुन माथि हुन्छ त्यसलाई हटाइदिने छोड्दिने र तल्लो लेयर चाहिँ लिने क्लोरोफर्मको तल्लो लेयर लिने त्यसपछि आफ्टर के गर्ने भन्दाखेरि त्यो फेरि क्लोरो त्यसमा डिजल्भ इम्प्युरिटिज हुन सक्छ त्यो डिजल्भ इम्प्युरिटिजहरु हटाउनको लागि त्यसलाई फेरि वाटरले के गर्ने त वाश गर्ने 2-3 टाइम्स वाश गर्ने अनि क्लोरोफर्मलाई ड्राई गर्ने ओभर द सर्फेस अफ एनहाइड्रस CaCl2 फाइनली क्लोरोफर्मलाई फेरि रिडिस्टिल गर्ने कति सम्म भन्दाखेरि अबाउट 60 to 65 डिग्री सेन्टिग्रेड सम्म टु गेट प्योर एन्ड ड्राई क्लोरोफर्म ओके के गाह्रो छ बुझ्या छ है सर ल अब त्यसपछि यसको अब फिजिकल प्रोपर्टिज जाउँ के छ यसको फिजिकल प्रोपर्टिज के छ केमिकल प्रोपर्टिज के छ त्यो कुराहरु जान्नु पर्यो फिजिकल प्रोपर्टिजमा ल्याएर त
क्लोरोफर्म भनेको के भन्दाखेरि स्विट ल यसको हेर यसको के छ भन्दा क्लोरोफर्म को त्यो फिजिकल प्रपर्टिज हेर्यो भने स्वीट स्मेलिङ लिक्विड छ स्वीट स्मेलिङ कलरलेस लिक्विड एन्ड त्यसपछि यसको बोइलिङ पोइन्ट हुन्छ अबाउट 61 डिग्री सेन्टिग्रेड हुन्छ बोइलिङ पोइन्ट ल हेर यसलाई पठाउ मात्र 61 डिग्री सेन्टिग्रेड ल हेर है त यसलाई हामीले कसरी अब यसलाई अलिकति माथि पठाइदियौ 61 डिग्री सेन्टिग्रेड मा एन्ड त्यसपछि यसको फ्रीजिङ पोइन्ट हुन्छ -63 डिग्री सेन्टिग्रेड ल अनि इट इज हेभियर देन वाटर यसको इट इज युज्ड एज अ सल्भेन्ट अफ नन पोलर कम्पाउन्ड नन पोलर कम्पाउन्ड को लागि सल्भेन्ट हुन्छ भनेपछि यो नन पोलर छ भन्ने कुरा चाहिँ बुझ्यो र नन पोलर छ भने के हुन्छ भन्दाखेरि यो तिम्रो अब ल CH3Cl पोलर छ CH2Cl2 पोलर छ तर लेस पोलर देन CH3Cl CHCl3 एकदम लेस पोलर भयो कसको भन्दा CH2Cl2 भन्दा पनि लेस पोलर भयो CCl के छ भन्दाखेरि तिम्रो 4 जुन छ त्यो नन पोलर छ CCl4 के रहेछ नन पोलर छ त्यसै क्लोरोफर्म पनि नियरली के छ त नन पोलर को नजिक छ भने यो पनि के हुन्छ वाटरमा डिजल्भ हुँदैन ओके एन्ड अब हामी यसको केमिकल प्रोपर्टिजतिर जाउँ केमिकल प्रोपर्टिजमा हेर त रिएक्सन विथ एयर अब एयर सँग रिएक्सन गर्यो भने सनलाइट को प्रेजेन्समा यसले के गर्छ त फस्सिन ग्यास बनाउँछ सनलाइट को प्रेजेन्समा एयर सँग रिएक्सन गर्दाखेरि यहाँ अलिकति म अलिक यसमा ठुलो एरो राख्दियौ सनलाइट को प्रेजेन्समा सनलाइट को प्रेजेन्समा यसले के गर्छ त सनलाइट को प्रेजेन्समा यसले फस्सिन ग्यास बनाउँछ CuCl2 लाई हामीले फस्सिन ग्यास भन्छ ल त अनि यसको युज हुन्छ कहाँ त वर्ल्ड वार अब वार केमिकल वारमा केमिकल वेपन को रूपमा युज गर्छ यसको फस्सिन को पगाई जान कता ओके तो यहाँ पे सनलाइट छ हामीले यसमा चाहिँ डिफ्युज सनलाइट भनेर युभी पनि देखाइरहेको हुन्छ र एच न्यू देखाउन सक्छ तिमीले एच न्यू एचभी भन यसलाई सानो गर्दियौ यहाँ सनलाइट चाहिँ एरो माथि लेख्ने है तिमीहरूले अहिले छोड्दियो अब धेरै कलाकारी गर्न त धेरै ढिलो हुन्छ ल अब यो चाहिँ सनलाइट यहाँ राखेपछि यसले फस्सिन ग्यास दिन्छ अनि हामी चाहिँ त्यसपछि के कुरा गर्यो भन्दाखेरि त्यसो यसलाई स्टोर कसरी गर्ने त हाउ टु स्टोर द क्लोरोफर्म अब यसलाई स्टोर गर्नको लागि तिमीले सनलाइटबाट पनि बचाउनु पर्यो र एयरबाट पनि बचाउनु पर्यो
एयरबाट पनि जोगाउनु छ र सनलाइटबाट पनि जोगाउनु छ भने हामीले यसलाई केमा स्टोर गर्ने भन्दाखेरि डार्क कलर बोतलमा स्टोर गर्ने क्लोरोफर्मलाई के गर्नको लागि एयरबाट बचाउनको लागि यसलाई हामीले डार्क कलर्ड बोतलमा स्टोर गर्छ अनि त्यसपछि त्यसको जुन छ लेभल जुन छ कहाँसम्म फिल गर्ने त अप टु द स्टपर माथिसम्म फिल गर्ने कि त्यहाँ एयर चाहिँ बाँकी नहोस् स्टपरसम्म फिल गर्ने कि त्यहाँ चाहिँ एयर चाहिँ कुनै बाँकी नरहोस् है र त्यसपछि अब हेर अनि यसमा स्मल अमाउन्ट अफ इथेनोल हाल्दिने 1% इथेनोल हाल्ने किन भन्दाखेरि यदि फसिन ग्यास बन्यो भने पनि हो त्यसलाई चाहिँ फसिन ग्यासलाई पोइजनस ग्यास हुन्छ फसिन ग्यास त्यो पोइजनसबाट नन पोइजनसमा कन्भर्ट गरिदियोस् कसरी कन्भर्ट गर्छ नन पोइजनसमा बाइ फर्मेसन अफ डाइथाइल कार्बोनेटको फर्मेसन गराएर एकछिन अलिकति मिलाउँ यसमा यो रिएक्सनमा ल्याएर त यो अलिकति मिलेको छैन यसलाई अलिकति मिलाइदियो है ल बाबु तिम्रो ढोका लगाऊ त बेटा बन्द गर ढोका पृथक ढोका बन्द गर त ए ल अनि हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि कसरी क्लोरोफर्म स्टोर गर्नुपर्छ भन्ने कुरा हामीले पढ्दै थिए कसरी स्टोर गर्ने भन्दाखेरि यसमा चाहिँ डार्क कलर बोतलमा राख्ने स्टोपरसम्म फिल गर्ने पुरै फिल गर्ने टन्नै पुरै भर्ने कि त्यहाँ चाहिँ एयर चाहिँ बाँकी नहोस् अनि डार्क कलरमा बोतलमा चाहिँ राख्दाखेरि त्यहाँ के हुन्छ त सनलाइट चाहिँ आउन दिँदैन अनि त्यसपछि यदि सपोज 1% इथाइल अल्कोहल चाहिँ एड गर्नुपर्छ कसमा क्लोरोफर्मको बोतलहरुमा ओके अब यसमा यो इथाइल अल्कोहल छ C2H5OH जुन छ C2H5OH ले COCl2 सँग रिएक्सन गर्दाखेरि के बनाउँछ रे डाइइथाइल कार्बोनेट बनाउँछ के बनाउँछ त डाइइथाइल कार्बोनेट को फर्मेसन गराउँछ र बुझ्यो ल ओके अनि त्यसपछि अब टेस्ट अफ प्युरिटी अफ क्लोरोफर्मको प्युरिटी टेस्ट कसरी गर्ने त यदि क्लोरोफर्मलाई तिमीले सिल्भर नाइट्रेट सँग यो सोधिराख्छ एक्जाममा तिमीलाई कहिलेकाहीँ 10 मार्क्समा लगाएर 10 मार्क्समा कसरी सोध्छ भन्दाखेरि 10 मार्क्समा सोध्दाखेरि हाउ डु यु प्रिपेयर क्लोरोफर्म ल्याबोरेटरी 5 मार्क्सको त्यो भइहाल्यो त्यसपछि के सोध्छ भन्दाखेरि हाउ डु यु स्टोर क्लोरोफर्म भनेर सोध्यो भने त्यो 2 मार्क्सको हुन्छ है त स्टोरेज त्यसको 2 मार्क्सको हुन्छ र 2 मार्क्सको सोध्यो भने तिमीले यो सबै लेख्दै त्यसपछि यो सबै देखाउनु पर्छ यो रिएक्सनहरु सबै देखाउनु पर्छ एन्ड त्यसपछि अब यो गरिसकेपछि अनि अर्को छ हाम्रो यो अब प्युरिटी अब त्यो 7 मार्क्सको भयो र 3 मार्क्सको अब के हुन्छ भन्दाखेरि 3 मार्क्सको 3 वटा केमिकल प्रपर्टिज 3 वटा रिएक्सन सोधिन्छ क्लोरोफर्मको 3 वटा रिएक्सन सोध्यो भने 7 3 10 नम्बर भयो त्यसरी लङ क्वेशन सोध्ने गर्छ प्योर क्लोरोफर्ममा के हुन्छ भन्दाखेरि प्योर क्लोरोफर्म जुन हुन्छ त्यसमा कोभ्यालेन्ट बन्ड हुन्छ के को बीचमा कार्बन एन्ड क्लोरिनको बीचमा अनि त्यसैले गर्दाखेरि त्यहाँ चाहिँ के हुँदैन त त्यहाँ क्लोराइडको फ्री आयन हुँदैन देयर इज नो प्रेजेन्स अफ फ्री के त क्लोराइड आयन अनि त्यसैले गर्दाखेरि so it does not give white precipitate with the silver nitrate solution यसमा के हुन्छ भन्दाखेरि नो फ्री क्लोरिन आयन्स एक लाइन कहिले लेख भन्दाखेरि एक लाइन यसमा थप्दियो बरु नो there is no presence of the free chlorine ion chloride one ClClORide chloride ions no free के the chloride ions so it does not get the give white precipitate with get the silver nitrate solution. Impure chloroform contains phosphine gas and HCl
HCl मा के हुन्छ फ्री क्लोराइड आयन भयो दैट इज फ्री क्लोराइड आयन्स सो इम्प्योर क्लोरोफर्म गिव्स के त व्हाइट प्रेसिपिटेट विथ सिल्भर नाइट्रेट सल्युसन इम्प्योर क्लोरोफर्मले व्हाइट प्रेसिपिटेट दिन्छ के सँग रे सिल्भर नाइट्रेट सल्युसन सँग तर प्योरले चाहिँ प्योर क्लोरोफर्मले व्हाइट प्रेसिपिटेट दिदैन के सँग त सिल्भर नाइट्रेट सल्युसन सँग इम्प्योर क्लोरोफर्म को मतलब यो दुईटा यति जुन छ त्यसको मतलब के त इम्प्योर क्लोरोफर्म दिस इज यसलाई हटाइदियो एकछिन म फेरि हाल्दिन्छु म यो चाहिँ तिम्रो यसलाई हामीले इम्प्योर क्लोरोफर्म इम्प्योर क्लोरोफर्म इम्प्योर क्लोरोफर्म भयो इम्प्योर क्लोरोफर्म भयो है त कुन छ इम्प्योर क्लोरोफर्म यो COCl2 और प्लस HCl दुईटा मिलेर के बन्यो इम्प्योर क्लोरोफर्म अथवा क्लोरोफर्म जब अक्सिडेसन त क्लोरोफर्म को हुन्छ भने के बन्छ तिमीहरुले भर्खर माथि पढेको क्लोरोफर्म को जब अक्सिडेसन हुन्छ भने के बनाउँछ रे COCl2 प्लस HCl सो यो दुईटा मिलेर के भयो भन्दाखेरिलाई हामीले के भन्छ दिस इज इम्प्योर क्लोरोफर्म यदि अक्सिजन त्यहाँ छिर्यो भने सनलाइटको प्रेजेन्स भयो भने त्यो क्लोरोफर्म चाहिँ फर्स्ट इन ग्यासमा कन्भर्ट भइहाल्छ त्यसलाई हामीले इम्प्योर क्लोरोफर्म भन्छ र इम्प्योर क्लोरोफर्ममा HCl को रूपमा त्यहाँ चाहिँ के छ फ्री क्लोरिन छ त्यो फ्री क्लोरिन छ भने त्यसले सिल्भर नाइट्रेट सँग व्हाइट प्रेसिपिटेट दिन सक्छ ClCl3 प्लस Ag3 गिव्स नो रिएक्सन प्योर ClCl3 ले रिएक्सन दिदैन रिएक्सन भागले के सँग चाहिँ प्योर क्लोरोफर्म डज नॉट गिव्स व्हाइट PPT विथ के त silver nitrate solution why because there is pure covalent bond there is no free chlorine ion okay so यो भयो अनि त्यसपछि तिम्रो त्यही कुरा हो यहाँसम्म आज राख इम्प्योर क्लोरोफर्म यसलाई लेख्ने एन्ड यहाँ चाहिँ Ag3 राख्ने COCl2 जस्ताको त्यस्तै राख्ने अनि HCl बाट AgCl प्लस HNO3 यहाँ म 3 लेख्दिन्छु है त HNO3 यो फर्मेसन गराउँछ त्यसलाई ल ओके आजको लागि टाइम सकेको छ बाइ बाइ केही क्वेशन छ ल भन त एनी क्वेशन कसै केही क्वेशन छ भने सोध्ने टाइम सकेको छ आजको लागि सर स्लाइड 2 सेन्ड देखाइदिनु न सो के रे एकचोटी स्लाइड गर्नु न के गर्दिनु सुरुबाट देखाइदिनु स्लाइड 2 मात्रै शो गर्दिनु न ए 2 भनेको ल यति छ यो तिमीले एक्सन अफ लेबोरेटरी प्रिपरेसन अफ क्लोरोफर्म आर एज फलोज भनेर नलेखे पनि काम चल्थ्यो के यति प्रिन्ट लेख्ने अनि यो नलेखे पनि काम चल्छ भयो ओके ल